नमस्कार स्वागत छ दर्शक वृन्द यहाँहरुलाई कार्यक्रम इशू अफ द डे मा म रोहन श्रेष्ठ इशू अफ द डे को आजको यस श्रृंखलामा हामी राप्रपा भित्रको राजनीति त्यस्तै गरेर मुलुकको समसामयिक परिस्थिति एमसीसी लगायतका मुद्दामा राप्रपाले लिइरहेको स्ट्यान्ड लगायतका विषयमा आज हामी चर्चा गर्न जादैछौं त्यसको लागि आज हामीसँग राप्रपाका महामन्त्री हुनुहुन्छ भुवन पाठक आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई खोला तर्यो लौरो बिर्स्यो भने यस्तै भयो क्या तपाईँहरूलाई नि एउटा लामो समय कमल थापासँग चाहिँ तपाईँहरू अटाउनु भयो आज कमल थापालाई तपाईँहरूले साथ दिन दिनु भएन साथ दिने कि नदिने होइन उहाँसित हाम्रो लामो मेरो व्यक्तिगत पनि लामो समयदेखि उहाँसित निकटतम सम्बन्ध रह्यो र अत्यन्त नजिक सम्बन्ध रह्यो र राजनीतिक सम्बन्ध पनि रह्यो व्यक्तिगत सम्बन्ध पनि रह्यो पारिवारिक सम्बन्ध पनि रह्यो र उहाँप्रतिको अहिले पनि उहाँप्रतिको सम्मानमा कुनै कमी हुनुपर्ने कुनै कारण पनि छैन त्यो पनि त्यो यथावधि छँदैछ तर राजनीतिक रूपमा अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी म पनि यसको संस्थापक सदस्यमध्येको एक हो विद्यार्थी सङ्गठनदेखि भएर त्यसपछि युवक सङ्गठन भएर त्यसपछि पार्टीको विभिन्न तहमा सहायक महामन्त्री प्रवक्ता हुँदै अहिले महामन्त्री भएर भएको छु कमल थापालाई एक्लो छोडिदिनु भयो अनि एक्लो भन्दा पनि लामो समयदेखि उहाँलाई सहयोग र साथ गर्दै आएका उहाँले तर म कहिले पनि पार्टी विभाजनको पक्षमा थिइनँ हाम्रो पार्टी पटक पटक विभाजित भयो पटक पटक जुट्यो पटक पटक फुट्यो र हरेक पार्टी एकता गर्ने क्रममा हरेक पटक म लगायत थुप्रै नेताहरूले ठुलो सक्रियता देखाउनु भएको हो ठुलो भूमिका निर्वाह गर्नुभएको हो र म कहिले पनि पार्टीको विभाजनको पक्षमा कहिले पनि रहिनँ जहिले पनि पार्टीको एकताको पक्षमै रहेँ अहिले पनि हामीले योभन्दा अगाडि पनि राप्रपा र राप्रपा नेपाल मिलाउन पनि धेरै ठुलो प्रयास गऱ्यौँ र पार्टी एकता बनायौँ र त्यसले एक प्रकारको सन्देश त्यही बेलामा दिएको थियो यदि हामी त्यो बेलामा पार्टी विभाजन नभएको भए यही संसदमा पनि हामी 20-25 सिटभन्दा माथि हुन्थ्यौँ हामी एक प्रकारले निर्णायक हुन्थ्यौँ तपाईँहरूले जसको औँला समाएर चाहिँ यहाँसम्म पुग्नुभयो त्यो व्यक्ति नै छोडेर हिँड्ने नि त त्यही म त्यही त्यही क्रममा म भन्दै थिएँ त्यस कारण पार्टी त्यो बेला विभाजन भयो नोक्सान भयो फेरि पार्टी टुक्रेर त्यो बेलाको स्थानीय चुनावको सङ्घारमै पार्टी विभाजन भयो डाक्टर प्रकाश चन्द्र लोहेनले छोडेर जानुभयो त्यसपछि पशुपति शमशेर रावलले छोडेर जानुभयो जसको परिणाम हामी स्थानीय निकायको चुनावमा पनि अत्यन्त कमजोर रह्यौँ झन् संसदको चुनावमा त हामी एक सिटमा मात्र सीमित भयौँ त्यो पीडा हामी सबैलाई पीडाबोध भएको थियो यसकारण फेरि हामीले प्रयास गऱ्यौँ यो तिनवटा पार्टी जोडेर एक बनायो त्यसमा उहाँ कमल थापाको पनि ठुलो भूमिका छ गीता छोएरै कसम खानुभएको थियो उहाँले त्यो त्यो एकता समारोह घोषणा समारोहमा गीता छोएरै कसम खानुभयो कि म कहिले पार्टी फुट्ने छैन फुट्न दिने छैन भनेर कसम खानुभयो र तिनवटा अध्यक्षलाई स्वीकारेर पनि पार्टी एकता गरियो त्यो तिनवटा अध्यक्ष स्वीकार्ने क्रममा उहाँले ठुलो उदारता पनि देखाउनु भएको र पार्टीले एउटा सेप लिँदै थियो पार्टीले एउटा सेप लिँदै थियो र पार्टीप्रतिको आकर्षणहरू पनि बढिरहेको थियो त्यही क्रममा पार्टीको एकता महाधिवेशन भयो यो एकता महाधिवेशन मैले धेरै ठाउँमा पटक पटक भनिरहेको छु यो एकता महाधिवेशन धेरै दृष्टिकोणले अत्यन्त ऐतिहासिक थियो पार्टीको जीवनमा पनि अत्यन्त महत्त्वपूर्ण थियो यो एकता महाधिवेशन सम्बन्ध पहिलो कुरो पहिलोपटक हामीले अध्यक्षमा त पहिले पनि निर्वाचन हुन्थ्यो तर पहिलोपटक हामीले पदाधिकारीमा पनि प्रत्यक्ष निर्वाचनबाट पदाधिकारी चयन गर्ने व्यवस्था गर्यो त्यो सँगसँगै सक्रिय सदस्यताबाट महाधिवेशन छान्ने त्यो व्यवस्था पनि हामीले गर्यौँ भागवत गीता छोएर कसम खाने ती कमल थापा आज यसरी चाहिँ निस्केर जानुपर्ने कारण के किन चाहिँ सृजना भयो त्यही म भन्दैछु त्यस क्रममा यो ऐतिहासिक महाधिवेशनले झन्डै योपालि फेरि महाधिवेशन प्रतिनिधि पनि डबलको सङ्ख्यामा थियो अहिले झन्डै 5,000 बढी महाधिवेशन प्रतिनिधि थिए त्यो 5,000 महाधिवेशन प्रतिनिधिहरूमा पनि ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता थियो यो एक प्रकारको ठुलो आकर्षण यो महाधिवेशनले सिर्जना गरेको थियो र त्यो महाधिवेशनमा पहिलोपटक भने पनि हुन्छ प्यानलकै रूपमै निर्वाचन भयो सबैले उत्साहवर्धक रूपले सहभागिता जनाए र स्वस्थ प्रतिस्पर्धा भयो अत्यन्त सौहार्दपूर्ण वातावरणमा महाधिवेशन भयो महाधिवेशनमा कुनै किसिमको नराम्रा कुराहरू केही पनि भएन महाधिवेशनको प्रेरणाले राजेन्द्र निगदेललाई
विजय बनाए विजय बनाए कमल थापा पराजित हुनुभयो हामीहरु पदाधिकारीमा निर्वाचित भयौ हो र यो महाधिवेशनले जुन निर्णय गर्यो आखिर महाधिवेशन भन्दा ठूलो ठूलो बढी त कुनै राजनीतिक दलको हुँदैन महाधिवेशनले सबै चीज परिवर्तन गर्न सक्छ नि त्यो महाधिवेशनले अध्यक्षमा राजेन्द्र रिजाललाई निर्वाचन गर्नु त्यो सामान्य कुरा थिएन त्यो सामान्य महाधिवेशन भएको जस्तो घटना पनि थिएन किनभने यो सबै राजनीतिक दलको यो मङ्सिर महिना सबै राजनीतिक दलको महाधिवेशन महिना रह महाधिवेशनको महिना रह काङ्ग्रेसको माओवादीको तर युवा नेतृत्व राजेन्द्र लिङ्गदेनको रूपमा राप्रपाले पायो र त्यसको केही बाछिटा त्यसको केही उदाहरण सेट गर्न सक्यो राप्रपाले यही कुरालाई मनन गर्ने हो भने नि अहिले के पनि भनिन्छ भने गीता छोएर कसम खाने कमल थापा ढोङ्गी थिए त्यही कारणले गर्दा कमल थापाको त्यो स्वार्थ त्यो दम्भ त्यो ढोङको कारणले गर्दाखेरि राप्रपा पछाडि पर्यो त्यही कारणले गर्दा आज राजेन्द्र लिङ्गदेन निर्वाचित भएर चाहिँ यसरी अगाडि आउनु पर्यो भनेर चाहिँ विश्लेषण हुन्छ त्यो मानेमा कमल थापालाई ब्यालेन्स गरेर हेर्दाखेरि कहाँ त्यो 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 तराजुमा कहाँ राख्नुहुन्छ एक क्रममा मैले भन्दै थिएँ त्यो एउटा कुरा जोड्नै पर्छ यो एकदमै महत्त्वपूर्ण विषय भावनाले तपाईँले अघि पनि भन्नुभयो राष्ट्रिय प्रजातान्त्रिक पार्टीको महाधिवेशनको बाछिटा सबै पार्टीहरूमा पर्यो उदाहरणको रूपमा देखाएको थियो देखियो त्यो मात्रै होइन सबै पार्टीमा योपालि पुस्तान्तरणको ठुलो बहस प्रारम्भ भएको थियो तर बहस प्रारम्भ भयो छलफल भयो तर नेतृत्व यथास्थितिमा रहेतृत्व चाहे शेरबहादुर देउवाको कुरा गरौँ यो तिनटै चाहिँ लामो समयसम्म पार्टीको अध्यक्ष भइरहेका त्यो मात्र होइन लामो समयसम्म मुलुकको प्रधानमन्त्री पनि भए र पार्टी अध्यक्षको रूपमा पनि पूर्ण रूपेण असफल भएका प्रधानमन्त्रीको रूपमा पनि पूर्ण रूपेण असफल भएका पात्रहरू हुन् यिनी र यिनीहरू नै कायम रहे पुस्तान्तरणको बहस व्यापक हो तीव्र हो तर परिवर्तन हुन सकेन कमल थापाको त्यो स्वार्थ र त्यो ढोङको कारणले गर्दाखेरि राप्रपा पछाडि परेको हो यही कारणले गर्दा नयाँ नेतृत्व युवा जोसको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेन उदाएका हुन् यही क्रममा म जोड्दैछु यसरी सबै अन्त अरू पार्टीमा हुन सकेन हामीहरू पार्टीमा चाहिँ एउटा इतिहासमा पहिलोपटक सात सालदेखि जब प्रजातन्त्र आयो जब बहुदलीय व्यवस्थाको प्रारम्भ भयो सात सालदेखि अहिले 78 सालसम्म हेर्नुहोस् सबै प्रमुख राजनीतिक दलका अध्यक्षहरू सबै कि बाहुन छन् कि छेत्री छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा इतिहासमा पहिलोपटक एउटा जनजातिको छोरो त्यो पनि महाधिवेशनको म्यान्डेटबाट निर्वाचनबाट अध्यक्षमा निर्वाचित भयो र त्यो सँगसँगै युवा पनि कमल थापाले गर्न नसकेको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन युवा पिँढीलाई छान्यो भनेर भनौँ सोझो अर्थमा बुझाइ अब यसको धेरैवटा कारण होला तर मूल कारण के भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा परिवर्तन खोज्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र ठुलो परिवर्तन लामो समयदेखि परिवर्तनको जिजी विषय हुन्छ नि त्यो व्याप्त थियो त्यसको प्रष्टीकरणको रूपमा त्यो घोर शैलीमा डिप्लोमेटिक तरिकाले कमल थापाले गर्न सकेनन् त्यही कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन छान्यो भनेर बुझौँ अथवा चाहिँ कमल थापाले भने जस्तै गरेर चाहिँ निर्मल निवासको ठाडो हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेन उदाए भनेर भनौँ अथवा चाहिँ जे म्यान्डेट दिएर कमल थापालाई त्यो सत्ताको कुर्सीमा राप्रपाको अध्यक्षको रूपमा चाहिँ अगाडि सारेका थिए जुन रूपमा उहाँबाट अपेक्षा गरेको थियो त्यो कुराहरूमा उहाँ फेल साबित भएको कारणले गर्दा उहाँको चाहिँ फेलियरको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ राप्रपा अगाडि बढ्यो अथवा चाहिँ आज कमल थापाले आफ्नो त्यो गद्दी आफ्नो त्यो विरासतलाई ढोका लगाएरै त्यहाँबाट चाहिँ निस्कनुपर्ने अवस्था सृजना भयो भनेर भनौँ जे भए पनि पार्टीभित्र एउटा परिवर्तन पार्टीका सबै नेता कार्यकर्ताहरूले खोजिरहेको थिएन जनताले पनि खोजिरहेको थिएन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा नयाँ ढङ्गबाट पार्टी आओस् नयाँ नेतृत्व आओस् र एउटा नयाँ पन चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि खोजिरहेको थियो त्यसको अभिव्यक्तिको रूपमा यो परिवर्तन भयो पूर्व राजा ज्ञानेन्द्र शाहको ठाडो हस्तक्षेप हो जुन अहिले कमल थापाले भनिरहनु भएको छ बारम्बार भनिरहनु भएको छ उहाँले त अब नयाँ पार्टी खोल्नेमा राज संस्था भन्ने चिज सम्भवतः त्यहाँ अटाउँदैन हिन्दू राष्ट्र सुशासन समृद्धिको चाहिँ नारालाई उहाँले अगाडि सार्नु भएको छ अब मैले बुझेछु म पनि त्यो उम्मेदवार हुँ र म अझ यदि राजाको त्यस्तो हस्तक्षेपको इच्छा थियो भने म त राजाकै नेतृत्वमा मन्त्री भएको मान्छे हो होइन मलाई पनि त्यो आउँथ्यो होला नि खै मलाई त कहीँ कतैबाट केही भनिएन हामीहरू सबै निर्वाचनमा गयौँ सबै स्वस्थ मैले अघि पनि भने स्वस्थ प्रतिस्पर्धा थियो कुनै नराम्रा कुराहरू केही भएनन् सबैले निष्पक्ष भयो धाँधली रहित भयो पारदर्शी भयो स्वस्थ
प्रतिस्पर्धा भयो निर्वाचन भयो र उहाँले भनिरहनु भएको कुरा सबै झुट हो निर्वाचनको माध्यमबाट हामी निर्वाचित भएर आयौँ अब हामी कसरी मलाई चाहिँ जानकारी छैन र त्यस किसिमको अब एउटा प्रजातान्त्रिक पार्टीमा मुलुकको प्रजातान्त्रिक पार्टी पार्टी भनेपछि सबै जनताको हक र अधिकारसित जोडिएको हो नि हरेक पार्टीमा जो कोही नेपाली चाहिँ सदस्य बन्न सक्छ जो कोही नेपालीले मत हाल्न सक्छ मत माग्न सक्छ आफ्नो दृष्टिकोण अभिव्यक्त गर्न सक्छ त्यो क्रममा अब कोही नजिक भएका मान्छेहरू कसैले फलानलाई सहयोग गर भने होला त्यो आफ्नो काम त्यो एउटा पाटो होला हामीले पनि काङ्ग्रेस कम्युनिस्टकै महाधिवेशनमा पनि आफ्नो नजिकका कोही साथीभाइहरू छन् भने फलानलाई सहयोग गर भने आफ्नो चिनेको मान्छेलाई भन्छौँ त्यो त्यो अस्वाभाविक होइन तर त्यस्तो किसिमको कुनै किसिमको प्रत्यक्ष हस्तक्षेप भएको चलखेल भएको मैले चाहिँ मेरो जानकारीमा चाहिँ छैन राजेन्द्र लिङ्गदेनको उदय कमल थापाको बहिर्गमन के पनि भनिन्छ भने अब राप्रपाले आफ्नो सिद्धान्तबाट विचलित हुँदै गइरहेको छ अब बाँकी अरू फ्याक्टरहरूलाई अब इन्क्लुड गराउँदै लान्छन् पार्टीमा समाहित गराउँदै लान्छन् त्यसपछि उसले मूल एजेन्डाबाट अब ऊ विमुख हुन थाल्यो भन्ने किसिमको चाहिँ आरोप पनि लाग्छ विश्लेषण पनि हुन्छ को चाहिँ विमुख हुन्ला राप्रपा आफै राप्रपा कसरी हाम्रो स्थापना कालदेखि अहिले मात्र हेर्नु 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना हुँदाखेरि पनि हाम्रो विधानमा प्रष्ट रूपमा त्यो बेलामै संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र हाम्रो मूल विषय थियो मूल एजेन्डा थियो त्यसैलाई स्वीकार्दैमा हामी आयौँ जब 62-63 परिवर्तन भयो जब त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो परिवर्तनपछि संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै जनताको अभिमत नै नलिकन जब यो अन्तरिम संविधानलाई आधार बनाएर धर्मनिरपेक्षता लादियो त्यसमा राप्रपाको पनि साथ रह्यो रहेन संविधान सभामा कोबाट अभिमतै नलिकन जनताको म्यान्डेट त राप्रपालाई त्यति बेला थियो हिन्दू धर्ममा जानको लागि तर राप्रपाले केही गर्न सकेन अब ती पुराना कुराहरू भए अब निर्वाचनले फेरि राप्रपालाई कुन रूपमा हेर्छ अथवा राजेन्द्र लिङ्गदेनको उदयलाई कुन रूपमा हेर्छ जनतामा फेरि टेस्ट हुन बाँकी नै छ त्यो अब आउँदा दिनहरूले बताउलान् तर कमल थापाको बहिर्गमनसँगै नि अब चाहिँ पार्टी कतातिर गयो त भन्ने कुरा हो कि उनको बहिर्गमनले तात्विक रूपमा त्यस्तो केही फरक पार्छ किनभनेदेखि ती पात्र भनेको आजसम्म राप्रपालाई यहाँ डोर्याउने पात्र आज छैनन् ढोका बन्द गरेर चाहिँ निस्केका छन् कसरी हेर्नुहुन्छ उहाँ नौदाको राप्रपा अहिले यो तपाईँलाई थाहै छ भनिन्छ नि पहिले भनिन्थ्यो राजा मरेर राज्य रोकिँदैन भनिन्थ्यो अब हामी कहाँ भने पहिले सूर्यबहादुर थापा अध्यक्ष थिए लोकेन्द्रबहादुर चन्द अध्यक्ष हुनुभयो त्यसै गरी पशुपति शमशेर अध्यक्ष हुनुभयो डाक्टर प्रकाश चन्द्र लोनी पनि अध्यक्ष हुनुभयो र उहाँहरूले छोड्दै जानुभयो अहिले पनि उहाँहरू त निवर्तमान अध्यक्ष नै हुनुहुन्थ्यो उहाँहरू त निर्वाचनै लड्नु भएन महाधिवेशनमा निर्वाचनमा अध्यक्षमा उम्मेदवारी दिनु भएन उहाँहरूले उदारतापूर्वक छोड्नुभयो नयाँ नेतृत्व आओस् भनेर उदारतापूर्वक छोड्नुभयो र कोही जाँदैमा राप्रपाको गति रोकिने होइन र जहाँसम्म कमल थापाको प्रश्न छ उहाँ लामो समयसम्म यो पार्टीको नेतृत्वमा रहनुभएको यो पार्टीको विभिन्न तहमा हुँदै प्रवक्ता हुँदै महामन्त्री हुँदै 15 त पार्टीको अध्यक्ष नै हुनुभयो र उहाँको यो पार्टीलाई यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण योगदान छ त्यो योगदानलाई बिर्सिन सक्ने प्रश्न फकाउन किन सकिएन कमल थापालाई त्यही त म भन्दैछु त्यो योगदानलाई बिर्सिने कुरै भएन र उहाँले पार्टीबाट उहाँ सांसद हुनुभयो मन्त्री हुनुभयो तिनपटक त उप प्रधानमन्त्री नै हुनुभयो उहाँले पार्टीलाई योगदान पनि पुर्याउनु भयो र हामीले चाहिँ के अपेक्षा गरेका थियौँ भने उहाँले पराजित भइसकेपछि पनि उहाँ नै पार्टीमा रहनुहुन्छ पार्टीलाई अभिभावकत्व दिनुहुन्छ र त्यहाँ बहुमत सदस्यहरू त उहाँकै पक्षको निर्वाचित भएका थिए सबैको आग्रह र अनुरोध थियो उहाँले पार्टीमै बस्नुहोस् पार्टीको अभिभावकत्व ग्रहण गर्नुहोस् पार्टीले एउटा प्यानलै सहित तपाईँहरू मिल्नु भएको थियो र उचाइमा पुऱ्याउँ भने हामी सबैको आग्रह र अनुरोध थियो तर उहाँले सुरुमै आफ्नो असहमतिहरू जनाएर पत्र लेख्नुभयो अध्यक्षलाई फेरि दोहोऱ्याएर पनि लेख्नुभयो त्यसपछि हामी सबैले हामी निर्वाचित पदाधिकारीहरूले अध्यक्षलाई आग्रह गऱ्यौँ पार्टीको यत्रो महत्त्वपूर्ण विषय नेता
पार्टी को पूर्व अध्यक्ष ले पार्टी में कई कुरा उठाई सही बचे तो आइस ब्रेक पैसे क्या थियो हाँ तो पैसे बची तो इसको संबोधन करने पड़ सा इसमें सफल करने पड़ सा मैंने हमी बने हो बने बची वहाँ ले दिया सकारात्मक रूप में लेने वो वहाँ दूसरे जाने को भेट भो तो भेट पने अत्यंत सौहार्द्र पूर्ण और अत्यंत भावुकता पूर्ण बने भायो चलो अचानक कहाँ पड़े ये तो किसी को कंप्लीट करो तेज पची अब ये कसरी संबोधन करने भन्ने विषय में छलफल भयो त्यो क्रम में वहाँ उठाया माग जो कुछ थे संबोधन करना को लगी पार्टी का संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर छन् पार्टी का पूर्व अध्यक्ष पशुपति शमशेर जंगबहादुर राणा पूर्व अध्यक्ष डाक्टर प्रकाश सिंहनी लगायत नेता एउटा समिति बनाने तो समिति ने वहाँ उठाया सब मागर को संबोधन करने र त्यसको लागि हिजो पदाधिकारीको बैठक पनि बोलाइएको थियो यो कुरा उहाँलाई पनि जानकारी गराइएको थियो र त्यो उहाँले जानकारी पाइसकेपछि हामीलाई विश्वास थियो खास गरी मलाई मैले त विभिन्न मिडियाहरूमा पनि भनेको थिएँ मलाई त आशा पनि छ विश्वास पनि छ भरोसा पनि छ उहाँले यो निर्णयमा पुनर्विचार गर्नुहुन्छ पार्टी नै बनाउने भनेर भनिसक्नु भएको छ थप कुराकानी गर्नेछौँ त्यसपछि म एक जोडिहालेँ त्यसपछि यो अकस्मात उहाँले हेटौँडामा पुगेर पार्टीबाट अलग भएको घोषणा गर्नुभयो त्यो त्यसपछि चाहिँ हामीलाई सक भयो हामीलाई सक भयो यो किन अनपेक्षित थियो अप्रत्याशित थियो अस्वाभाविक थियो र अप्राकृतिक थियो हजुर यसै विषयमा थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम शब्द डेमा आज हामीसँग हुनुहुन्छ भुवन पाठक पुनः स्वागत छ यहाँलाई राप्रपाले जनता र राजालाई धोका दिए त्यही कारणले गर्दा त्यसको ब्याकफायर आजकोमा थापा यसरी निस्किनु पर्यो यसरी बुझौँ अब त्यसरी भन्दा पनि के भने जन यो विगतको चाहिँ निर्वाचनपछि अब हामीलाई जनताले विश्वास गरेका हुन् हिन्दू राष्ट्रको लागि राज संस्थाको पुनर्स्थापनाको लागि मत दिएकै हुन् र मुलुकको चौथो पार्टीको रूपमा संसदमा स्थापित गरेकै हुन् तर जब हामी त्यसपछि सरकारमा गयौँ उप प्रधानमन्त्री बन्यौँ मन्त्रीहरू बन्यौँ त्यसपछि जनताले त्यसलाई अत्यन्त नकारात्मक रूपमा लिए किनभने हामी त गणतन्त्रको विरोधमा थियौँ हाम्रो अहिलेको संविधानको फन्डामेन्टल कुरा भने त गणतन्त्र धर्मनिरपेक्षता र संहिता हो यो तिनटैको हामी त विरोधी हो हामी गणतन्त्रको होइन गणतन्त्रवादी होइन हामी राजतन्त्रवादी राज संस्थावादी त्यसै गरी हामी धर्मनिरपेक्षतावादी होइन हिन्दू राष्ट्रको पक्षपाती त्यसरी हामी संहिताको विरोधी स्वायत्त सुदृढ शासनको पक्षपाती त्यही कारणले गर्दा कमल थापा नेतृत्व फेल भयो बुझौँ यसरी त्यो पनि समय अलिक एउटा कारण हो किनभने त्यो कुरालाई जनताले पत्याएन त्यसलाई जनताले अत्यन्त नकारात्मक रूपले लिए र यो हाम्रो मतमाथि धोका भयो भन्ने जनताले ठाने जसको कारणले त्यसपछि हामी 26 पार्टी एकता भएर 37 पुगेका थियौँ हामी 1 आयौँ स्थानीय निकायको चुनावमा पनि त्यो नकारात्मक अब राजेन्द्र लिङ्गले नेतृत्व अगाडि बढ्ला त तपाईँहरू अगाडि बढ्नुहुन्छ तपाईँहरूको एकदम अहिले तपाईँलाई एउटा टाइम फ्रेम त गइसक्यो होइन तर तात्विक रूपमा भिन्नता केही पनि आएन खोइ के गरेर राजेन्द्र लिङ्गले युवा नेतृत्वले भन्ने पनि प्रश्न छ जम्मा 2 भयो भर्खरै अहिले त हामी आफ्नो त्यति बेला त महाधिवेशन हुने बित्तिकै अब राजतन्त्रको लागि हामी आन्दोलनमा होमियौँ भनेर चाहिँ भन्नुभएको थियो होइन हामीहरू आन्दोलनको अहिले तयारी नै गरिरहेको छौँ यो फागुन 11 गते हामीले केन्द्रीय समितिको बैठक बोलाएको छौँ यो बैठकले हामी यो यी महत्त्वपूर्ण निर्णयहरू गर्दैछौँ र अहिले राजेन्द्र लिङ्गले अध्यक्ष भइसकेपछि हामीले विभिन्न ठाउँमा दाङमा जनकपुरमा नवलपुरमा धनगढीमा हामीले आमसभाहरू गऱ्यौँ तुलनात्मक रूपले हाम्रो कमजोर सङ्गठन भएको ठाउँमा पनि हजारौँ जनताको सहभागिता थियो तपाईँहरूले हेर्नुभयो होला सहभागिता सहभागिता मात्र होइन हामीले कल्पना गरेको भन्दा डबल ट्रिपल सहभागिता थियो त्यो मात्रै होइन पार्टी प्रवेश गर्ने एक प्रकारको लहर थियो फागुनदेखि आन्दोलनमा होमिन्छ राप्रपा भनेर बुझौँ पुरा तयार गर्दैछौँ हाम्रो अहिले दुईवटा जिम्मेवारी हाम्रो हातमा एउटा आन्दोलन अर्को स्थानीय निकायको चुनाव यसलाई हामी साइमल्टेनियसली सँगसँगै लगाइछौँ आन्दोलनमा पनि हामी जाँदैछौँ र स्थानीय निकायको तयारी चुनावको तयारी पनि गरिरहेको छौँ त्यो अलिकति झुलमुले स्वभाव भयो भनेर पनि भनिन्छ कि राप्रपाको नि होइन उहाँ विरोध पनि गर्ने संविधानकै बर्खिलाफ पनि जाने अनि त्यसपछि चाहिँ त्यही संविधानले दिएको चाहिँ प्रदत्त त्यही भित्र बसेर ऊ चाहिँ सरकारमा पनि जाने चुनाव पनि लड्ने सबै गर्ने होइन त्यसको के भने हामीले यो संविधानको आलोचनात्मक समर्थन गरेका छौँ र हामीले के भनेका छौँ भने हाम्रो यो फन्डामेन्टल कुरा हाम्रो सैद्धान्तिक कुरामा हाम्रो विमति छ तर हामीले यही संविधानसित सहकार्य गर्दै
यसले प्रयोग गर्दै आफ्नो एजेन्डालाई स्थापित गर्ने हाम्रो नीति हो. किनभने यसलाई नमान्ने हो भने त संविधानलाई नमान्ने हो भने त हामी कि जङ्गल जानु पऱ्यो कि हामी अति हतियार उठाउनु पऱ्यो. अहिलेको बेलामा त्यो त्यो त्यसको अवस्था पनि छैन, स्थिति पनि छैन, जनताले झन् दुःख पाउने स्थिति पनि हुन्छ. भर्खर बल्ल बल्ल नेपाली जनताहरू दस वर्ष सशस्त्र युद्धबाट युद्धबाट बाहिर आएको अवस्थामा फेरि हामीले अर्को युद्धमा घुम्नु त भएन, त्यो त जनताको लागि माथि अन्याय हुन्छ. यसकारण हामीले यसलाई सहकार्य गर्दै यसलाई प्रयोग गर्दै हाम्रो सङ्गठन निर्माण पनि गर्ने, हाम्रो एजेन्डालाई पनि जनतामा लैजाने, जनतालाई सुसूचित गर्ने र जनताबाट निर्वाचित भएर आएर जनताको मतबाट हाम्रो एजेन्डालाई संविधान संशोधन गर्ने गरेर हाम्रो एजेन्डा स्थापित गर्ने. एमसिसीको मुद्दामा राप्रपाको ठ्याक्कै एक्चुअल स्ट्यान्ड चाहिँ के हो? हाम्रो यसमा प्रश्न छ. किनभने सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो एमसिसी र अहिले जुन रूपले चर्चा परिचर्चामा लिइरहेछ र यसरी घिजोलियो यसलाई जुन यो आवश्यक थिएन यसलाई पूर्ण घिजोलिएर यसलाई यसरी ध्रुवीकृत गरिदियो त एमसिसी राष्ट्रको लागि हो अनि म भन्दैछु यसलाई यसरी ध्रुवीकृत गरियो कि अब कस्तो बनायो भने यो पक्षधरहरू राष्ट्रघाती, विपक्षीहरू राष्ट्रवादी अथवा यो यस किसिमले अहिले ध्रुवीकृत गरियो. तपाईँहरू पक्षमा यो आवश्यक थिएन थिएन यो किनभने यो यसमा म के भन्छु भने यो यस यसले यो हाम्रो परराष्ट्र नीति इम्मेच्योरली ह्यान्डल गरेको देखियो. यसको परराष्ट्र नीतिको सञ्चालनमा म्याच्योरिटी देखिएन, सन्तुलित पनि देखिएन. जबकि कयौँ नेपालले नेपाल 7 सालदेखि अहिलेसम्म थुप्रै विदेशी सहयोगहरू ल्याएछ. अमेरिकाले झन्डै 7 दशकदेखि 70 वर्षदेखि नेपाललाई सहयोग गरिरहेछ, धेरै परियोजनामा सहयोग गरिरहेछ. नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता बनाउनु पनि त्यो बेलामा भारत र रुसले भिटो भारतको आग्रहमा रुसले भिटो प्रयोग गर्दाखेरि पनि अमेरिकाको सहयोगबाट नेपालले युएनको सदस्यता प्राप्त गर्यो. यो अलि डिप्लोमेटिक आन्सर भयो के भन्दाखेरि चाहिँ अलिकति क्लियर भाषामा चाहिँ भन्नु नि राष्ट्रको पक्षमा अथवा विपक्षमा भनेर जुन तपाईँले भन्नुभयो नि होइन एमसिसी पास गर्दाखेरि त्यो राष्ट्रवादी अथवा एमसिसी पास नगर्दाखेरि चाहिँ त्यो राष्ट्रवादी यो त्यसकारण अमेरिकाले यो सहयोग गर्दा गर्दै पनि होइन र जुन किसिमको अहिलेको यो एमसिसीको मा जुन दफाहरू उल्लेख भएका छन् जसमा केही दफाहरू अत्यन्त आपत्तिजनक छन् त्यसले नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता र नेपालको कानुन त्यो मानेमा यो राष्ट्रघाती नै हो. त्यसकारण म यसलाई स्पष्ट भन्छु यसकारण यथास्थितिमा हामी यो एमसिसी प्रस्ताव गर्नुहुन्न भन्ने पक्षमा छौँ. यसमा संशोधन हुनुपर्छ, आपत्तिजनक जे दफाहरू छन् त्यसमा संशोधन हुनुपर्छ नत्र यथास्थितिमा यसलाई पारित गर्नु भएन. आपत्तिजनक दुईवटा दफा भनिदिनुहोस् न. अनि 3-4 दफा छ नि जस्तो तपाईँको नेपालको कानुन त्यहाँ के अरे यो के कुनै अप्ठ्यारो पऱ्यो भने त्यो के अरे लाइन छ नि त्यसकोमा चाहिँ अमेरिकन कानुन चाहिँ लागु हुने नेपाल कुनै त्यसमा अप्ठ्यारो पऱ्यो भने अमेरिकन कानुन यी कुराहरूलाई चाहिँ संशोधन गरियो भनेदेखि 4-5 मुद्दाहरू छ. मैले अहिले डिटेलमा तपाईँलाई समय पनि कम भएर मलाई यसलाई प्रकाश पार्नु यस्तो थुप्रै आइरहेछ बहसको विषय छ. त्यसमा हामी प्रष्ट छौँ अहिले यथास्थितिमा एमसिसी पारित गर्नु हुँदैन र त्यो राष्ट्रघाती कदम नै हुन्छ. केही आपत्तिजनक दफाहरूलाई संशोधन गरेर तर काङ्ग्रेस र एमाले लगभग पारित गर्नुपर्छ भन्ने पक्षमा उनीहरू पुगिसकेको अवस्था छैन. काङ्ग्रेस चाहिँ यो एमसिसी पारित गर्नुपर्छ भन्ने निर्णयमा पुगेको छ. एमाले उसको यसलाई बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरिरहेछ. पहिले तपाईँ उसले उसको स्ट्यान्ड पहिले सरकारमा हुँदाखेरि चाहिँ पारित गर्नुपर्छ भन्ने स्ट्यान्ड थियो. अहिले चाहिँ उसको स्ट्यान्डले के भनेको छ पहिले संसदमा प्रस्तुत गर अनि त्यसपछि हामी हाम्रो स्ट्यान्ड चाहिँ हाम्रो पोजिसन त्यसपछि कुन रूपमा आउँछ. यदि पक्षमा छ भने म विपक्षमा जान्छु, विपक्षमा छ भने म पक्षमा आउँछु अनि त्यसपछि गिभ एन्ड टेक त्यहाँ गरौँला भनेर सोचेको छ एमाले भन्ने तपाईँको बुझाइ एकदम हस्. यहाँलाई धेरै धन्यवाद गुरुजर हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद. यहाँलाई पनि धेरै हस् दस यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. हेर्दै रहनु होला न्युज 24 टेलिभिजन. नमस्ते.